सुविधा र अवसरमा धेरै फरक छ काठमाडौँ र मोफसलमा, तर अवसरविहीन भए पनि जुटेका छन् युवा जोसहरू यही सफलतामा। अन्तर्राष्ट्रिय माइभ्याली गोल्ड कप प्रतियोगिता 2075 यतिका धेरै खेलप्रेमी दर्शक पाउनु यस प्रतियोगिताको ठुलो सफलता हो। इलामको खेल मैदान ठुलो टुडी खेलमा उपस्थित भएका यी सबै दर्शक इलाम जिल्लाका विभिन्न ग्रामीण भेगबाट प्रतियोगिताका खेल हेर्न नै उपस्थित भएका हुन्, जसलाई हामी देखिरहेका छौँ। कुलतमा फँसेका युवालाई छुटाउने उद्देश्यले सुरुवात गरिएको माइभ्याली फुटबल क्लब अनेकौँ चुनौतीका बावजुद पनि हार नजानेन, त्यसैले अहिले यति धेरै दर्शकको माया पाएको छ भन्दै माइभ्याली फुटबल क्लबका अध्यक्ष धीरेन चेम्जुङ भन्नुहुन्छ। यो प्रतियोगिताको 5 औँ संस्करण हो। आयोजना गर्नुको मूल उद्देश्य भनेको तात्कालिक अवस्थामा झनझनै एउटा सङ्कटकालको एउटा अवस्थामा चाहिँ इलामका युवाहरू दुर्व्यसनमा लिप्त भएको कुरो हामीहरूले पायौँ। त्यस पछाडि हामीहरूले अभिभावकहरूको एउटा भेलाले पूर्वमा रहेको माई भ्याली स्पोर्टिङ क्लब जो चाहिँ एउटा डेड अवस्थामा थियो, मरेको अवस्थामा थियो, त्यसलाई हामीले फुटबल क्लबको नाममा, माई भ्याली फुटबल क्लबको नाममा हामीले त्यसलाई बिउत्यायौँ। त्यसको बिउत्याउनुको उद्देश्य भनेको यो जिल्लाबाट दुर्व्यसनलाई हामीले मुक्त गर्नु चाहिँ मूल उद्देश्य थियो। त्यो मुक्त गरिसके पछाडि मात्रै हामी एउटा सबल सक्षम नागरिक जन्माउन सक्छौँ, जुन नागरिकले राष्ट्रमा एउटा दरो खम्बाको रूपमा चाहिँ काम गर्न सक्छ भन्ने खालको उद्देश्य नै हाम्रो मूल उद्देश्य थियो। त्यस कारणले गर्दाखेरि हामीले 2071 सालमा गठित माइभ्याली फुटबल क्लबले 71 सालको तत्काल हामीले 6 महिनामा टुर्नामेन्ट गर्ने भनेको ठाउँमा हामीले तेस्रो महिनामा नै हामीले प्रथम संस्करण पस्क्यौँ र यति बेला हामी 5 औँ संस्करणमा आइपुगेका छौँ। विक्रमसम्म 2012 राणाहरूले फुटबल खेल्न थालेपछि खेल क्षेत्रलाई व्यवस्थित बनाउने क्रममा यो खेल इलामसम्म विस्तार भएको हो। 2017 यसको प्रभाव निकै राम्रो परेको थियो, तर नेपालको राजनीतिक र सामाजिक परिवर्तनका कारण 2016 यो खेल बिस्तारै छायामा परेको थियो। अहिले भने इलाममा फुटबल खेलको निकै राम्रो प्रगति हुँदै गएको छ, तर चुनौती भने यो फरक छ। 2071 सालबाट माइभ्याली फुटबल क्लबको आयोजनामा पहिलो अन्तर्राष्ट्रिय माइभ्याली गोल्ड कप फुटबल प्रतियोगिता सम्पन्न भएको थियो। खेलहरूको राजधानी मानिने इलाममा खेल मैदान गुणस्तरीय बनाउन अपार दुःख गर्नु परेको बताउनुहुन्छ पुनः अध्यक्ष चेम्जुङ। आयोजकको लागि मूल चुनौती भनेको हाम्रो जहिलेसुकै पनि हामीलाई खेल मैदान रहेको छ। खेल मैदान किन चुनौती भनेर भन्नुहुन्छ भने पहिलो कुरो त यो नेपाली सेनाको स्वामित्वमा रहेको खेल मैदान हो। यसलाई हामीले भनेको बेलामा न त ढुङ्गाको सानो गिर्खा टिप्न सक्छौँ, न त हामी भनेको बेलामा चौरमा पानी नै हाल्न सक्छौँ। हामीले हरेक कुरोहरू हरेक स्टेप वाइज हामीले पर्मिसन लिनुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि भने जस्तो ढङ्गले हामी खेल मैदान मर्मत गर्न पनि पाउँदैनौँ, होइन? त्यो अनुसारले गर्दाखेरि चाहिँ खेलाडीहरूको गुनासोहरू आउने गरेको छ। जस्तो अघिल्लो 4 संस्करणमा हामीले के गरेको थियौँ भन्दाखेरि झन्डै 30 लाख रुपियाँ माइभ्याली क्लब एक्लैले 30 लाख रुपियाँ चाहिँ हामीले इन्भेस्ट गऱ्यौँ। कसरी इन्भेस्ट भयो त्यत्रो भन्ने खालको कुरो आउन सक्छ। हामीहरूले यो खेल मैदानमा तेस्रो संस्करण गरिसक्दाखेरि हामीलाई एन्फाले टेक्निकल्ली अनफिट छ यो ग्राउन्ड भनिसके पछाडि अब खेलाडी मैत्री खेल ग्राउन्ड चाहिँ बनाउनको लागि हामीलाई दबाब पऱ्यो। त्यो भइसकेपछि हामीले यो त दलसिंह ढुङ्गा मात्रै थियो, अहिले जहाँ खेलाडीहरू उभ्रिरहेका छन् यो यही के अरे मैदानको माटो होइन, हामीहरूले गढीथुम्काबाट खारेका माटोहरू लिएर आएका छौँ। 4 घडेरी त हामीहरूले आफूले स्काइबेटर लगाएर 23 ट्र्याक्टरले हामीले 6 महिनासम्म माटो बोकेका छौँ। यसरी बोकेर ल्याएको ठाउँमा चाहिँ हामीहरूले के गर्यौँ भन्दाखेरि 2 चाहिँ हामीहरूले चौर रोप्यौँ र लेबलिङ गर्नको लागि इटरीको हेभी इक्विपमेन्टबाट पनि हामीहरूले सामग्रीहरू ल्याएर चाहिँ यहाँ यसलाई स्तरीय बनायौँ। त्यसै कारणले चौथो संस्करण के थियो, सबै खेलाडीहरूले अति राम्रो खेल मैदान भनेर भन्नुहुन्थ्यो र तपाईँहरूको क्यामेराहरूमा पनि हरियो खेल मैदानको रूपमा चाहिँ क्याच भएको थियो दृश्यहरू। इलामका खेल जगतमा राज्यको चासो नभए पनि स्थानीय सबै एकजुट भएका छन् र नै हालसम्म इलामको फुटबलले अग्रगतिको स्थान लिइरहेको छ। यही निरन्तर प्रयासकै कारण पछिल्लो समय एन्फाको चासोको केन्द्रमा इलाम जिल्ला परेकै भएको छ। यो इलामेलीका लागि गर्वको विषय हो। फुटबल मात्रै होइन, जिल्लामा अन्य खेलहरू पनि छन्। जिल्ला खेलकुद सङ्घमा दर्ता भएका खेलहरूमा फुटबल, भलिबल, एथलेटिक्स लगायत गरी 11 खेलहरू छन्। 5 औँ संस्करणको खेलमा हिमालयन शेर्पा क्लबलाई 2-0 गोल अन्तरले हराउँदै पाहुना टिम क्यामरुनको डाउफिन्स क्लब
वर्ल्ड कपको च्याम्पियन बनेको थियो, जुन टिम इलामको माया पाएर कप बोकेर खुसीले रमाएका थिए। खेल र खेलाडीको विकासको लागि सरकारी तवरबाट सहयोग हुनुपर्ने बताउनुहुन्छ पुनः अध्यक्ष च्याम्जोङ। सबभन्दा पहिलो सपोर्टको आवश्यकता भनेको राज्यले हो, होइन माइबाली फुटबल क्लब भनेको एउटा स्वतन्त्र संस्था मात्रै हो, बुझ्नुभयो, प्राइभेट संस्था हो। यो संस्थाले कमसेकम 70-80 लाख रुपियाँ इन्भेस्ट गरेर एउटा टुर्नामेन्ट, यत्रो टुर्नामेन्ट गरिरहेको छ। राज्यले आफ्नो ढुकुटीबाट खर्च गरेर गरेको टुर्नामेन्ट कहाँ छ? पाँच पैसा छैन। हामीले राज्यबाट प्राप्त गऱ्यौँ कति त, 80 लाखको यहाँ टुर्नामेन्ट गरिरहँदा भन्दाखेरि रातो किताबमा परेको माइबाली गोल्ड कपको नाममा परेको जम्मा 1 लाख रुपियाँ पैसा मात्रै हो। र एन्फाले दिन्छ कति भन्दाखेरि यो दुईवटा जाली, त्यस पछाडि 8 बल, भनेपछि अरू खर्च सम्पूर्ण माइबाली फुटबल क्लबले जुटाउनु परेको परिस्थिति छ। त्यस कारणले हामी खर्च गर्न तम तयार छौँ, तर राज्यले कमसेकम हामीलाई एउटा बनी बनाऊ स्टेडियम दियोस् त। हामी यति यस्तो मात्रै होइन, हामी विदेशका धेरैवटा बाहिरी राष्ट्रका ए डिभिजनका टिमहरू ल्याएर खेलाउनको लागि तयार छौँ यदि राज्यले हामीलाई स्टेडियम प्रदान गर्छ भने। किन भन्दा मैले तपाईँलाई भने 12 लाख रुपियाँ त हामी पहिले थाल्दा थाल्दा नै हामी घाटाको बजेटमा जाँदैछौँ। यो जुन बाँसको बजेट हो, 3 लाख रुपियाँ चाहिँ हामीले बनाउने कर्मीलाई मात्रै दिएको छौँ, होइन। अर्को कुरो, तपाईँले अघि एउटा पूर्वार्धमा के सोध्नु भन्दाखेरि यो ग्राउन्डमा पनि कति खर्च भयो भनेर, यसपालकै मात्रै कुरो गर्नुहुन्छ भनेदेखि हामीलाई 3 महिना यसको मेन्टेनेन्समा लाग्यो, 3 महिना मेन्टेनेन्समा लाग्यो। मैले अघि भने दाँदै लगाएर छोडेको जस्तो खालको स्थितिमा हामीले पाएको थियौँ। त्यस्तो गर्न 3 महिना लाग्दाखेरि झन्झनै 2.5 लाख रुपियाँ जस्तो त हाम्रो त यसमा लागेको छ। 7 जनाको दरले त मेन पावर त अहिले पनि निरन्तर खटिरहेको। इलामको खेल जगतमा चुनौती धेरै छ, तर निरन्तरता जारी छ। आशा राख्छु दिगो सफलता निश्चित छ।